थ्याङ्क्स ब्रो ल अनन बाइकको पुरा मात्र हाल्दैछ आयो Hello everybody, and you're riding with Loco MTV Rider, and today we are going to Lakuri Vanjang and gonna be exploring Pilot Baba Trail. It's gonna be mostly a uphill ride. It's a lama on bhayiraheko छ नत्र एक दिन टिक्ने 2 घण्टा नटिकेर All right. अर्जन भेट मेरो सिट लामो छ ओ धुलो खाने के बुझेन भयो भयो Nice single track. Camera rolling. Riding blind, exploring. Here we are. Look at that rope. Huh? Yep. Fuck me. Steve, hey Steve. Steve, sorry, Steve. Steve's back. Rocky and tight turn. Hey. Rocky. Roots, rocks. खोइ पाउनु यता मान्छेहरूलाई सोध्छु लेख्छु घरमा कोही छ हेलो दौडिनलाई मात्र ठिक छ यहाँ त कस्तो औडा ठाउँमा पर्यो अलिक तलबाट त गर्नु चिप्लो छ जस्तो छ ल्याम्मै जानु रहेछ टायर त हाइट यता झ्याम्बे डाँडा जाने बाटो कतातिर हो ए तल ए मुनि बाटो रहेछ मुनि मुनि लेफ्टतिर लिने हो रे नि त मुनि लेफ्ट खरे नि त यहाँबाट मुनि यताबाट मुनि कतै बाटो आयो नि उल्लो ढुङ्गा यता मुनि कतै लेफ्ट छ अरे
चिकन कहाँ अड्क्यो यता नि मार्कर रहेछ है नाइस नाइस बढी नै भएछ लास्टै टाइट छ चिकन रहेछ नि त यो टाइट मात्र होइन कि फेरि झ्यापै trail dog अघिदेखि हान्छ Invisible! आम्बो यो त फुलचोकी टाइपको भयो त यार त्यही भने राइडिङ गर्नु भने यही हो लामा एक्सपेक्टेसन भर्सेस रियालिटीमा स्टोरीमा एकछिनको रमाइलो फोटो खिच्नु रमाइलो एकछिन so red भनेर हिँड्छ ऊ हानिरहेको छ तल एउटा चाहिँ रमाइलो त्यो एउटा स्केची ठाउँमा चाहिँ झर्नै पर्छ होला मुइला त्यो त चितुवाहरूले भेटाइन्छ यिनीहरूलाई स्केची है त्यो ठाउँ यताबाट आउनुपर्छ जस्तो छ यप हानिदियो मैले त लास्टै स्केची हो तर त्यो ठाउँ rolling exploring new trail Champe Dana go flowy leafy done कति काटे काटे वान मोर पर्दैन जन्नीले यो त्यति युज चाहिँ भएको छैन जस्तो मायासाले चिप्लिएर ए जान्छ थ्याङ्क्स ब्रो ल माउन्टेन बाइकको पुरा मार्कर हान्दैछ ल कस्तो पेडल स्ट्राइक भएको माटोको भराङ भने मैले राइट हो रुडी ए खोल्नु न थरी सही थियो है रेडमा क्या रेडमा ड्रेसमा
Jesus. Ayo. Slowly. Here's a boat. hold it up. Wow. Liftमा स्किप हुने रहेछ हौ मारा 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 हुने रहेछ नि त हौ इन्ट्रान्स त अलिक स्केची थियो ल लास्ट चाहिँ लिफी हो खुट्टा दुख्यो गर्नु लिफी पनि भर्याङ पनि त्यही लास्ट चाहिँ ओइ लिफी चिप्लिने पो रहेछ नि त भर्खर यहाँ मान्नु लाग्नु लास्टै ढाग्रा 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 भयो क्या आएको टार Too much Lithium. Oi. दुईटा 12 छ त यहाँ कुन जाने हो ए बाटोमै भेट्न आउने रहेछ माथि हेरौँ हो यता लेफ्टतिर एउटा ट्रेल त गइरहेछ है गवास लाउने पो पर्ने रहेछ क्या धुलो उड्ने सुपर फ्लावर नो ब्रेक लेट्स कीप Whoa! के हो बास्केटबल फुटबल ग्राउन्ड पो आयो त लास्टै फोर हौ लास्टै ओइ खाल्टो पो रहेछ ए यता जानै मन थिएन ओइ कता सिधा हो कहाँ पुग्छ त माछ छैन ड्रपिङ इन अन्डा ढुङ्गा केटाहरूले जङ्गलदेखि नै हुनु यो त त्यही बाटोमा आइपुग्यो त हौ बाटोमा आइपुग्यो
अब त्यहाँ बौला जस्तो अब हराउँदै हामी कहाँ गएर आउँछ थाहा छैन तर रमाइलो चाहिँ भइरहेको छ